नमस्ते। अहिले केही समय यता विशेष गरेर 15 दिन 1 महिना यता एउटा चाहिँ हौवा विश्वव्यापी रूपमा खडा गर्न खोजिएको छ। विश्व स्वास्थ्य संगठन अस्ति भर्खरै भएको विश्व आर्थिक मञ्च, त्यो स्वापको चाहिँ अध्यक्षतामा बनेको विश्व आर्थिक मञ्च, वर्ल्ड इकोनोमिक फोरम र तपाईको बिल गेट्स फाउन्डेसन वा बिल गेट्स आफ्नै तर्फबाट एउटा खतरा बारम्बार उनीहरूले चाहिँ उछालिरहेका छन्। उनले के भनिरहेका छन् भन्छ भने विश्वमा कोरोना भन्दा पनि भयानक एउटा अर्को महामारी आउने खतरा छ, त्यो सम्भावना छ भनेर उनले चाहिँ भविष्यवाणी गरिरहेका छन्। अब नेपालमा पनि माने तिनको निर्देशन नेपालमा पनि अगाडि बढेको छ। जस्तो अहिले फेरि जस्तो तपाईँ हामीले हेर्दाखेरि कोरोना यताउति हामीलाई के अनुभूति पनि छैन हैन। अब त्यसले कसैलाई के गरेको पनि छैन, तर चाहिँ कोरोना भन्दा खतरनाक अर्को एउटा चाहिँ तपाईको खतरा महामारी आउँदैछ अथवा कोरोना पनि अझै अगाडि बढ्ने सम्भावना छ भनेर नेपालमा फेरि अमेरिकन भ्याक्सिन चाहिँ तपाईको लगाउने तयारी भइरहेको छ। यहाँका माफियाहरूले विश्व स्वास्थ्य संगठनबाट चाहिँ कमिसन खाएर फेरि चाहिँ त्यो भ्याक्सिन अनिवार्य गराउने एउटा खेलतिर यहाँ लागेका छन्। र मलाई के लाग्छ भन्छ भने केही समयपछि हैन, जस्तो विश्व स्वास्थ्य संगठन, वर्ल्ड इकोनोमिक फोरम र चाहिँ तपाईको जस्तो बिल गेट्स जस्ता अथवा चाहिँ अरू पनि यस्ता माफियाहरू होलान्, यिनको चाहिँ तपाईको योजनामा फेरि लकडाउन, फेरि अर्को कथित एउटा कृत्रिम महामारी र दुनियाँलाई अस्तव्यस्त बनाउने सम्भावना एकदमै प्रबल छ। त्यो केही समयपछि आउनेवाला छ, यसमा चाहिँ कसैले शङ्का नगर्दा हुन्छ। अब यो नयाँ भविष्यवाणी किन सुनिन थाल्यो हैन, यसलाई मैले दुईटा कुरासँग जोडेर चाहिँ यहाँ राख्न चाहन्छु। जस्तो 2020 को कोरोना यिनले सिर्जना गरेको कृत्रिम महामारी हो हैन। यिनले जैविक आक्रमण गरेका हुन् हैन, केही बिरामी फैलाए, त्यो बिल्कुल झुट र भ्रम आधारित चाहिँ एउटा रणनीति थियो, डिजाइन थियो। अब यही पनि जस्तो जति पनि मान्छे मरे त्यो बेला सबैलाई कोरोनाको लिस्टमा सामेल गरेर ठुलो आतंक संसारभरि के अरे चाहिँ व्याप्त बनाइयो र बीचमा मान्छेलाई होकी भनी पार्नको निम्ति रासायनिक आक्रमण गर्ने वा जैविक कीटाणुबाट आक्रमण गर्ने कामहरू पनि भए। पानीमा कीटाणुहरू छोडिए हैन, तपाईको वायुमण्डलमा आकाशमा चाहिँ तपाईको ग्यासहरू छोडिए, त्यस्ता कुराहरू पनि अब 2-3 वर्ष अगाडि चाहिँ हामीले धेरै सुन्यौं र अहिले पनि त्यस्तो खालको योजनाबाट उनीहरू अगाडि बढिरहेका छन्। अब त्यो सम्भावना प्रबल कहाँ देखिन्छ भन्छ भने जस्तो भर्खरै रुसले पोर चाहिँ युक्रेनमा सैन्य अपरेसन सुरु गरिसकेपछि उसले धमाधम चाहिँ तपाईको जो अमेरिकाले सञ्चालन गरिरहेका बायोलोजिकल ल्याबहरूमाथि आक्रमण गर्यो, धेरै कब्जा पनि गर्यो, दस्तावेजहरू पनि हत्यायो र त्यसपछि चाहिँ अब त्यसलाई ढाकछोप गर्नै नसक्ने भएपछि अमेरिकाको पेन्टागनले युक्रेनमा आफूले चाहिँ 46 वटा बायो ल्याबहरू सञ्चालन गरिरहेको तथ्यलाई स्वीकार गर्न बाध्य भयो। पोरै त्यसले स्वीकार पनि गर्यो र अहिले पछिल्लो चाहिँ समाचार रुसीहरूले डकुमेन्ट्स के सार्वजनिक गरे भन्छ भने युक्रेनमा बाँकी रहेका हैन अथवा चाहिँ एक्सपोज हुनुबाट बचेका र एक्सपोज जुन ठाउँमा भएका थिए ती मध्ये केही सारा दस्तावेजहरू त्यहाँबाट उठाएर, किन असुरक्षित भयो युक्रेन, कुनै पनि बेला रसियनहरूको हातमा जान सक्छ सबै, त्यहाँबाट सबै पोल्यान्डमा उसले सार्यो भन्ने खालको समाचार रुसीहरूले दिएका छन् र दस्तावेज पनि उनले सार्वजनिक गरेका छन्। आफूसँग त्यसका थुप्रै प्रमाणहरू भएको कुरा चाहिँ सार्वजनिक गरेका छन्। र यसैले पनि के देखिन्छ भन्छ भने युक्रेन एउटा देशमा त 50 भन्दा बढी ल्याबहरू चाहिँ एउटा रासायनिक र जैविक ल्याबहरू यिनले सञ्चालन गरेका छन् भनेपछि विश्वभरि यिनले कति गरेका होलान् त्यो सहजै अनुमान गर्न सकिने विषय हो। भनेपछि अब त्यहाँबाट आक्रमण गर्ने चाहिँ तपाईको एउटा अर्को योजना बनेको छ। जस्तो यो योजना अब किन भयो, यो दोस्रो योजना किन आयो हैन, जस्तो कोरोनाको पनि नाटक गरे यिनीहरूले, कोरोना भने हैन, त्यसपछि चाहिँ अब के अरे चाहिँ कोरोनाका चाहिँ म्युटेसनहरू भने हैन, 4-5-6 थरीका चाहिँ कोरोनाहरू भन्दै यिनले संसार लुटे। एउटा त आर्थिक कोणबाट लुटे, आर्थिक कोणबाट लुट्ने कुरा मात्रै छैन। अब कोरोना पछि हैन 2020 मा जो कोरोनाको आतंक फैलाए, त्यसपछि जब विश्वलाई अस्तव्यस्त बनाए, जस्तो लकडाउन भने
अर्थतन्त्र धराशायी बनाए विश्वभरिको यिनीहरूले, मान्छेलाई कमजोर बनाए। अब अनि मान्छे कमजोर भयो, उनले आफ्नो सामान बेचे, जस्तो तपाईँको भ्याक्सिन बेचे, मास्क बेचे, PCR तपाईँको बेचे, आदि इत्यादि किटहरू सबै बेचे। उनले अरबौँ चाहिँ तपाईँको दुनियाँबाट लुटे, त्यसलाई अनिवार्य बनाएर लुटे। अब उनको अनि त्यसपछि चाहिँ तपाईँको 2021 मा वर्ल्ड इकोनोमिक फोरम हैन, विश्व आर्थिक मञ्चको एउटा बैठक बस्यो जनवरीमा स्विजरल्यान्डको डाभोसमा। त त्यसले एउटा एजेन्डा पारित गर्यो सन् 2030 सम्म, अथवा 10 वर्षको समय दिएर उसले एउटा एजेन्डा पारित गर्यो। सन् 2030 सम्ममा यो दुनियाँलाई रिसेट अथवा पुनर्संरचना गरिसक्ने हैन। अथवा संसार अस्तव्यस्त भयो, अब संसार चल्दैन, ध्वस्तै भयो कोरोनाले गर्दा हैन। अब सबै रूपमा, सामाजिक रूपमा सिद्धियो, आर्थिक रूपमा सिद्धियो, अब पोलिटिकल सिस्टमहरू चाहिँ तपाईँको अस्थिर भए, भताभुङ्ग भए, अब मान्छे चाहिँ तपाईँको अस्तव्यस्त भयो। यसलाई चाहिँ रिसेट गर्नको निम्ति 2030 सम्मको निम्ति भनेर उसले केही एजेन्डाहरू पारित गर्यो। तीमध्ये धेरै एजेन्डा छन्, म त्यो विस्तृतमा जान चाहन्न, यसको विषयमा कुनै छुट्टै चिरफार गरौँ होला। मैले 4-5 वटा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ एजेन्डा उसका 2030 सम्ममा के गरिसक्ने हैन उसले पारित गरेको एजेन्डा म सुनाउँछु। नम्बर 1, वन वर्ल्ड अर्डर हैन, एक व्यवस्था, विश्वको एउटै व्यवस्था हैन। त्यो भनेको विश्वमा जति पनि चाहिँ राजनीतिक आर्थिक प्रणालीहरू छन्, यिनलाई सबै समाप्त पारेर माफियाहरूले कन्ट्रोल गरेको, उनले तयार पारेको जो मोडेल हो त्यो विश्वव्यापी रूपमा लागू गर्ने, थोपर्ने, पृथ्वीभरि उनको एउटै व्यवस्था थोपर्ने र त्यो एउटै ठाउँबाट चलाउने। वन वर्ल्ड अर्डर भनेको एउटै ठाउँबाट चलाउने हैन। त्यो भनेको माफिया सेन्टर देश कुनै होला हैन। अब तपाईँको अमेरिका होला, युरोपको चाहिँ तपाईँको जर्मनी होला, अथवा चाहिँ तपाईँको अर्को होला, तर चाहिँ माफिया केन्द्रित एउटा व्यवस्था विश्वभरि चलाउने र त्यो विश्वभरि एउटै खालको चलाउने। नम्बर 1, वन वर्ल्ड अर्डर। दोस्रो चाहिँ म्यान्डेटरी भ्याक्सिन भनेका छन्, भ्याक्सिनलाई अनिवार्य गरिदिने, पासपोर्ट भ्याक्सिन पनि भन्छन् उनीहरू। पृथ्वीको कुनै पनि मान्छे बाँकी नरहोस् भ्याक्सिन लगाउनुबाट। किन भन्छ भने भ्याक्सिनमा उनको डिजाइन के हो भन्छ भने, उनले भ्याक्सिनमा एउटा चिप्स, जस्तो अहिले उनी असफल भएको, अहिले चाहिँ केही हदसम्म असफल भएको, पुरै असफल होइन, धेरै ठाउँमा उनी सफल पनि भएका छन्। असफल भएको कारण के हो भन्छ भने, अहिलेसम्म भ्याक्सिन उत्पादनमा अमेरिकन माफियाहरूको मोनोपोली थियो विश्वमा। तर कोरोना पछि संसारका धेरै देशमा भ्याक्सिन बने, यसले गर्दाखेरि उनीहरूले झट्का खाए बेसरी हैन। उनको मिसन चाहिँ तपाईँको पुरा भएन। जे सोचेका थिए नि, भ्याक्सिनबाट उनले जे गर्न खोजेका थिए त्यो मोनोपोली समाप्त भयो। जस्तो चीनले पश्चिमाहरूको भ्याक्सिन पस्न दिएन, रुसले चाहिँ पस्न दिएन, उनीहरू दुवैले आफ्नै बनाए हैन। जस्तो क्युबामा पनि तपाईँको भ्याक्सिन बन्यो, अन्त देश पनि बसे। त्यसकारणले गर्दाखेरि एउटा त ठुलो सङ्ख्या उनको चाहिँ रणनीतिबाट बाहिर गयो, र दोस्रो चिज चाहिँ जुन ठाउँलाई उनले लक्षित गरेका थिए त्यसमा पनि उनीहरू असफल भए। किनभने उनीहरूले भ्याक्सिनमा एउटा चिप्स, उही बेला पनि धेरै बहस भएको, प्रमाणित पनि भएका छन् हैन। 2 किसिमले भ्याक्सिन प्रयोग गर्छन् उनीहरू। एउटा चाहिँ तपाईँको तेस्रो विश्वको जनशक्तिलाई मार्ने वा अपाङ्ग बनाउने, जस्तो इन्डियामा मात्रै त्यो बिल गेट्सको भ्याक्सिनले हैन, जस्तो यो चाहिँ तपाईँको के अरे चाहिँ दादुरा भयो, हात्तीपाइले भयो, पोलियो भयो, यस खालका भ्याक्सिनहरूले 8 करोड इन्डियन बच्चाहरूलाई मारेको तथ्याङ्क पोर आइसकेको छ हैन। अफ्रिकामा बिल गेट्सले आफै भनेको छ, अमेरिकाको एउटा चाहिँ प्रवचनमा बिल गेट्सले आफै भनेको छ, हाम्रो भ्याक्सिनको रणनीति 15% जनसङ्ख्या घटाउने छ, उनले आफै भनेको छ। उनले एउटा त जस्तो एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका देशको जनशक्ति मारिदिने हैन, अथवा जो मर्दैन त्यसलाई अपाङ्ग बनाइदिने, मानसिक र शारीरिक रूपमा अदक्ष बनाइदिने एउटा उनको रणनीति। र पछिल्लो कोरोना पछिको अर्को थपिएको रणनीति के हुन्छ भने, उनीहरूले भ्याक्सिनभित्र एउटा चिप्स हाल्छन् हैन, एउटा चिप्स हाल्ने, त्यो चिप्स उनको चाहिँ तपाईँको कम्प्युटर प्रणालीसँग जोडिएको हुन्छ, र त्यो चिप्सले सम्पूर्ण शरीरको चाहिँ तपाईँको निगरानी अनुगमन गर्छ, र मान्छेको सम्पूर्ण शरीरलाई जैविक रूपमा वा कुनै पनि रूपमा मान्छेलाई टोटल्ली उनीहरूले त्यो चिप्स मार्फत उनीहरूले आफ्नो कम्प्युटरबाट कन्ट्रोल गर्ने त्यो रणनीतिमा यिनले भ्याक्सिन बनाए, ताकि पृथ्वीको सम्पूर्ण मान्छेलाई यिनीहरूले
दाम्लामा बाँधिएको चाहिँ तपाईँको पशुको रूपमा प्रयोग गर्न सकुन् हैन। जस्तो चाहिँ उही बेला पनि बहस भयो, जर्मनका 5000 वैज्ञानिकहरूको विरोधमा वक्तव्य निस्क्यो हैन, हजारौँले प्रदर्शन गरे। नोबेल पुरस्कार पाएका मान्छेहरूले यो फ्याक हो, यो मानवतामाथि अपराध हो भने रिसर्च भयो, कोरोना बिल्कुल झुट हो, नक्कली हो, यो एउटा ठुलो षड्यन्त्र हो, आर्थिक र राजनीतिक षड्यन्त्र हो धेरैले भने हैन। त्यो युरोपमा पनि भने। त्यही भएर विस्फोट भएपछि अमेरिका र युरोपमा यसलाई बाध्यकारी बनाउन उनीहरू सकेनन्, आम मान्छेमा बाध्यकारी बनाउन सकेनन् र नेपाल जस्ता देशहरूमा उनले थोपर्न खोजे, तेस्रो विश्वमा थोपर्न खोजे र अहिले पनि त्यो कोसिस गरिरहेका छन्। जस्तो नेपालमा पनि सुरुमा गर्यो, यद्यपि त्यो पुरै सफल भएन। यहाँका माफिया अपराधीहरूले जस्तो चाहिँ भ्याक्सिन नलागेको मान्छेलाई चाहिँ अफिसमा पस्न नदिने, स्कुलमा जान नदिने हैन, स्कुलका चाहिँ प्रिन्सिपलहरूलाई त्यसमा प्रयोग गर्यो, लगानीकर्ताहरूलाई त्यसमा प्रयोग गर्यो र सबैलाई अधगल्चो बनायो। र अब त्यो चिप्सबाट उनीहरूले केसम्म गर्न सक्छन् भन्छ भने जस्तो शरीरभित्र हुने जो तत्त्वहरू छन्, जस्तो चाहिँ शरीरभित्र अक्सिजन हुन्छ, क्लोरिन हुन्छ, कार्बन डाइअक्साइड इत्यादि ग्यासहरू छन्, विभिन्न तत्त्वहरू छन्, लिक्विडहरू छन्, ठोसहरू छन्, यो सबैको मात्रा अप डाउन गर्न सक्छ। उनीहरूले आफ्नो कम्प्युटरबाट जो चिप्सले जो उनको कम्प्युटरसँग चाहिँ मानव शरीरको सम्बन्ध जोडेको हुन्छ, उनले कम्प्युटरबाट हैन मान्छेको शारीरिक जो समीकरण हुन्छ नि भित्र हैन, यो चाहिँ रासायनिक जो समीकरण हुन्छ त्यो समीकरणलाई तलमाथि बनाइदिन पनि सक्छन् उनीहरू। जस्तो मान्छेलाई त्यसबाट चाहिँ बौला बनाइदिन सक्ने भए, मान्छेलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मार्दिन पनि सक्ने भए, अब मान्छेका शरीरभित्रका सम्पूर्ण डेटाहरू उनले चाहिँ लिन सक्ने भए। अब यो प्रयोजनको निम्ति उनले भ्याक्सिन निर्माण गरेका हुन् कोरोना पछि हैन। तर मैले यहाँ जोड्न खोजेको अब म्यान्डेटरी भ्याक्सिन, तर उसमा पुरै सफल भएनन्। एउटा 2030 सम्मको उनको दोस्रो एजेन्डा म्यान्डेटरी भ्याक्सिन, अझै पनि उनको त्यो एजेन्डा बाँकी छ। अर्को तेस्रो चाहिँ डिजिटल करेन्सी भन्छन् उनीहरू। डिजिटल करेन्सी भनेको जो मुद्रा हैन, कागजको मुद्रा र सिक्का जो हामी अहिले प्रयोग गरिरहेका छौँ, यसको अन्त्य गर्ने, संसारभरिबाट यसको अन्त्य गर्ने, डिजिटल करेन्सीसम्म जाने। यसको अर्थ के हो भन्छ भने उनले चाहिँ निजी प्रोपर्टी जो हामी भनिरहेका छौँ नि, जस्तो अब एउटा निजी सम्पत्ति जो हामी भनिरहेका छौँ, यो सबै उनको चाहिँ तपाईँको एउटा चाहिँ डिजिटल प्रणालीमा चाहिँ कैद गर्ने। जस्तो त्यसपछि के हुन्छ भने तपाईँ हामीसँग पैसा मुद्रा भन्ने चिज हामीसँग हाम्रो हातमा रहँदैन। जस्तो अहिले नोट छ, सिक्का छ, हामीले चाहिँ निकाल्छौँ, प्रयोग गरिरहेछौँ, यो रहँदैन, डिजिटल करेन्सी हुन्छ। अब त्यो चाहिँ कन्ट्रोल उनको हातमा हुन्छ हैन। अब उनको हातमा कन्ट्रोल भइसकेपछि त्यो तपाईँ जस्तो तपाईँसँग चाहिँ 10 अरब रुपियाँ छ, 10 करोड रुपियाँ छ, मानव एकछिनलाई भनौँ डिजिटल करेन्सीको रूपमा छ। अब तपाईँलाई उनले खतरा महसुस गरे अथवा तपाईँको त्यो चाहिँ कोल्याप्स गर्न चाहिँ उनलाई मन लाग्यो भने त्यो चाहिँ सिधाइदिए। किन तपाईँसँग के अरे चाहिँ भौतिक मुद्रा त छैन हैन, नोट अथवा सिक्का त तपाईँसँग छैन, त्यो त कम्प्युटरमा छ। तपाईँको पैसा त डिजिटमा छ, अङ्कमा मात्रै छ कम्प्युटरभित्र। अब संसारको सबै सम्पत्ति जो डिजिटल मुद्राको रूपमा चाहिँ मात्रै बाँकी रहन्छ, त्यसलाई सबै आफ्नो मुठ्ठीमा चाहिँ तपाईँको कन्ट्रोल गर्नको निम्ति उनले डिजिटल करेन्सीको एउटा अवधारणा ल्याएका छन् 2030 सम्म। चौथो चाहिँ तपाईँको स्टेक होल्डर इकोनोमी भनेका छन् हैन। स्टेक होल्डर अथवा साझेदारी कर्पोरेट अर्थतन्त्र, उनको मिसन के छ भन्छ भने जस्तो व्यक्तिगत सम्पत्ति सानोतिनो छ नि त हाम्रो, जस्तो मध्यम वर्ग छ, तल्लो वर्ग छ, अथवा चाहिँ कसैसँग चाहिँ एउटा घर छ, कसैसँग एउटा पसल छ, कसैसँग अलिकति जमिन छ, यो सबै उन्मूलन गरिदिने र अर्थतन्त्र निश्चित माफियाहरू जो कर्पोरेट हाउस भन्छन् हैन, उनको हातमा केन्द्रित गर्ने, सबै त्यहाँ खिच्ने, त्यसलाई उनले स्टेक होल्डर इकोनोमी भनेका छन्। स्टेक होल्डर इकोनोमी भनेका छन् त्यो स्टेक होल्डर कसको? कर्पोरेट हाउसहरूको हैन। संसारको सबै जो सम्पत्ति छ त्यो सम्पत्ति कर्पोरेट हाउसहरूको कब्जामा जाने, इनको चौथो एजेन्डा स्टेक होल्डर उनको हात बाहेक अरूको हातमा चाहिँ सम्पत्ति नरहने। र यसलाई उनीहरूले पाँचौँ महत्त्वपूर्ण बुझ्नु पर्यो, यसलाई उनीहरूले फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनेका छन्, चौथो औद्योगिक क्रान्ति भनेर उनले भनेका छन्। अब त्यसभित्र मुख्य गरी तीनटा कुरा आउँछन्, त्यसलाई उनले धेरै कोणबाट व्याख्या गरेका छन्, धेरै सेक्टरमा चाहिँ उनले चाहिँ त्यसको व्याख्या जोडेका छन्। तर त्यो चौथो औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसन भनेको के भन्छ भने त्यसको एउटा भौतिक आयाम छ, एउटा जैविक आयाम छ र एउटा डिजिटल आयाम छ हैन। मैले भने नि जस्तो भौतिक जो सम्पत्ति छ, परिवेश छ, अथवा चाहिँ भौतिक जो शरीर छ एउटा पाटो, अर्को जैविक
जैविकभित्र चाहिँ तपाईँको के भन्छ भने जस्तो मान्छेको शरीर पनि पर्यो, त्यसभित्र चाहिँ तपाईँको एउटा चाहिँ समाज पनि पर्यो। जस्तो यहाँ विभिन्न खालका संस्कृतिहरू छन्, संस्कारहरू छन्, रीतिरिवाजहरू छन्, मूल्य मान्यताहरू छन्, यो पाटो। र तेस्रो चाहिँ तपाईँको डिजिटल भिन्न, यी तीन चिजको भिन्नता अन्त्य गर्ने मुख्य रूपमा। एउटा भौतिक भिन्नता भनेको जस्तो सम्पत्तिमा भिन्नता, बेसिकल्ली सम्पत्तिमा भिन्नता हैन, यो अन्त गर्ने अथवा सबैलाई समान बनाइदिने, सबै सम्पत्ति उनको हुने, बाँकी पृथ्वीको मान्छे समान बनाइदिने। जैविक चाहिँ तपाईँको विविधता अन्त गर्ने। जैविक विविधताभित्र मैले अघि नै भने कल्चरका कुराहरू छन्, संस्कारका कुराहरू छन्, रीतिरिवाज छन्, परम्परा छन्, मान्छेका स्वभावहरू छन्, आफ्ना चाहिँ चालचलन छन्, आफ्ना चाहिँ प्रवृत्ति आचरणहरू छन्, यसको अन्त्य गर्ने। अथवा चाहिँ तपाईँको भन्नुहोस् न, मान्छेलाई एउटा यान्त्रिक मानवमा बदल्ने हैन, रोबोट जस्तो बनाइदिने, एकरूपता ल्याइदिने, मान्छेमा विविधता नरहोस्। र डिजिटल क्षेत्रमा रहेको भिन्नता अन्त्य गर्ने। यो तीनटा क्षेत्रमा आमूल परिवर्तन जो उनले भनिरहेका छन्, यसलाई उनले द ग्रेट रिसेट भनेका छन्। 2030 सम्ममा चाहिँ पृथ्वीलाई यो ठाउँमा पुर्याइसक्ने। अब चाहिँ म कहाँ जोड्छु भन्छ भने, अब दोस्रो चाहिँ तपाईँको खतरनाक महामारी, कोरोना भन्दा पनि कैयौँ गुना खतरनाक महामारीको उनले चेतावनी किन दिइरहेका छन् भन्छ भने, युक्रेन द्वन्द्वपछि यिनको मिसन चकनाचुर भएको छ। र अहिले भर्खरै डाभोसमा जो विश्व आर्थिक मञ्चको बैठक भयो, त्यो बैठककै बेलामा पनि संसारभरिबाट चाहिँ प्रश्नहरू उठे, यसको औचित्य सकियो, विश्व आर्थिक मञ्चको औचित्य सकियो हैन, यो निकम्मा साबित भइसकेको छ, यसको विघटन गरे, यसको कुनै अर्थ छैन, यो आवाज उठ्न थाल्यो हैन। अब युक्रेन द्वन्द्वपछि भयो के भन्छ भने, सर्लक्कै दुनियाँलाई यिनले जस्तो बनाउन खोजेको थियो नि, त्यसमा ठुलो चुनौती आयो। किन भन्छ भने, जस्तो यहाँ त कस्तो आयो भन्छ भने, त्यो देशको द्वन्द्व मात्रै होइन कि पूर्व भर्सेस पश्चिम, अथवा पश्चिमी दुनियाँका विरुद्धमा पूर्वी दुनियाँको लडाईँ। त्यो भनेको सभ्यताको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, मूल्य मान्यताको क्षेत्रमा, व्यवस्था प्रणालीको क्षेत्रमा। मैले तपाईँलाई पहिले पनि भनेको छु, युक्रेन द्वन्द्वपछि जस्तो चीन र रुस, अफ्रिकी चाहिँ देशहरू, ल्याटिन अमेरिका, एसिया, थुप्रै ठाउँमा विश्वभरि अहिले उठिरहेको मुद्दा के हुन्छ भने डिडलराइजेसन हैन, एकल मुद्राको प्रभुत्व अन्त्य गर्नुपर्छ हैन, सबै चाहिँ तपाईँको स्थानीय मुद्रामा कारोबार गर्ने, त्यो अहिले विश्वभरि लहर छ। नयाँ विश्व व्यवस्था पनि व्याख्या के छ भन्छ भने, व्यवस्था प्रणाली कसैले निर्यात गर्न पाउँदैन, निर्यात गर्ने चिज होइन हैन, आफ्नो देश जस्तो छ सबैको त्यस्तै व्यवस्था, त्यसमा आधारित एउटा अन्तर्राष्ट्रिय सम्बन्ध। मल्टिपोलर वर्ल्ड भनेका छन्, जस्तो बहुध्रुवीय विश्व हैन, संसार धेरै ध्रुवीकरण हुनुपर्छ। यो एकल युनिपोलर को नाममा जो अत्याचार गरिने पश्चिमाहरूले अमेरिकन नेतृत्वमा, यसको अन्त्य हुनुपर्छ। अब यिनी मुद्दा उठाएर जस्तो अहिले रुसमा भाषाको क्षेत्रमा, संस्कारको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा पश्चिमाकरण विरुद्ध चाहिँ ठुलो अभियान सुरु भएको छ। उनले चाहिँ अङ्ग्रेजी भाषाहरू धमाधम चाहिँ तपाईँको हटाइरहेका छन् र स्लाव सभ्यताबाट विकास भएका भाषाहरू स्थापना गर्ने एउटा अभियान छ। अब संसारभरि यो अभियान चढ्दो छ। यहाँबाट यिनीहरू भत्किए हैन, यसबाट उनीहरू चाहिँ भयभीत भए। अब किन उनले त सिङ्गो पृथ्वी कब्जा गर्ने योजना बनाएको थिए द ग्रेट रिसेटको नाममा, उनीहरू आतंकित भए, यो छिन्न भिन्न भयो र अर्को एउटा दुनियाँ खडा भयो। दुनियाँ खडा भइ नै सक्यो। त्यसकारणले अब यो भत्किएको अवस्थालाई कसरी सम्हाल्ने भन्ने अर्को रणनीतिमा उनीहरू गए र उनले अर्को ठुलो आक्रमण गर्दैछन् महामारीको नाममा। फेरि महामारीको रूपमा आक्रमण गराउने, दुनियाँलाई अस्तव्यस्त पार्ने र फेरि आफ्नो हातबाट फुत्किएको जो दुनियाँ छ यसलाई आफ्नो कन्ट्रोलमा ल्याउनुको निम्ति अर्को महामारीको एउटा साजिस चाहिँ तपाईको भइरहेको छ। अब हामी यो कुरातिर एकदमै ध्यान दिन आवश्यक छ। जस्तो यहाँ पनि भइरहेको छ, हामी बुझ्दैनौँ, हामी यस्ता कुराहरू बुझ्दैनौँ। जस्तो हामीले नेपालमा पनि देख्यौँ नि, यो चाहिँ तपाईको के अरे कोरोना पछि यो दोस्रो तेस्रो चरणमा फेरि नयाँ भेरिएन्ट भने यिनीहरूले प्रचार गरे। त्यसबेला अधिकतम मर्ने मान्छे को थियो भन्छ भने जसले डबल डोज 2 डोज भ्याक्सिन लगाएको थियो त्यो मान्छे नै पछि धेरै मरेको छ। भने भ्याक्सिन त तपाईको के अरे चाहिँ जीवनको ग्यारेन्टी त होइन, त्यसैबाट पनि देखियो। यहाँ मात्र हैन, अमेरिकामा चाहिँ तपाईको कोरोनाको पहिलो लहरपछि
पहिलो लहरपछि अनि यो दोस्रो तेस्रो लहरमा जति अमेरिकनहरू मरे, युरोपियन मरे, अमेरिकामा त के भनेको छ भन्छ भने डबल भ्याक्सिन 2 पटक भ्याक्सिन लगाएका अमेरिकनहरू पछिल्लो पटक मर्ने कुल अमेरिकनहरूको चाहिँ तपाईँको प्रतिशत तपाईँको हेर्दा 57% अमेरिकनहरू दुईवटा भ्याक्सिन लगाएका अमेरिकन मरेका छन् पछिल्लो भेरिएन्टमा। भनेपछि पहिलो त तपाईँको भ्याक्सिन र त्यो जो उनले महामारी भन्छन् त्यसका बिचमा कुनै सम्बन्धै छैन। यो उपचारै होइन, यो औषधि पनि होइन, सबै नक्कली हो, लुट मात्रै हो। दोस्रो कुरा, उनीहरूले मान्छेलाई मार्ने हिसाबले, मान्छेलाई आतंकित बनाएर अस्तव्यस्त बनाएर कसरी आत्मसमर्पण गराउने भन्ने योजनामा भ्याक्सिन बनाइरहेका छन्, लगाइरहेका छन्। त्यसको निम्ति यहाँका अपराधीहरूले, यहाँका माफियाहरूले जस्तो स्वास्थ्य मन्त्रालय, अस्पतालहरू, सत्तामा बस्ने माफियाहरूले उनको पैसा खाएर, कमिसन खाएर यहाँ चाहिँ मान्छेलाई आतंकित बनाएर, हौवा फैलाएर अनि उनको चाहिँ तपाईँको योजनामा यहाँ चाहिँ केही जैविक आक्रमण गरेर अथवा रासायनिक तपाईँको तत्त्व कतै मिलाएर यिनले जबरजस्ती नेपालीहरूलाई चाहिँ उनको बन्धक, उनको शिकार बनाउँदै आएका छन्। पहिले पनि गरे, यो खेलमा फेरि यिनीहरू लागेका छन्। यसको जबरजस्त प्रतिरोध हुन एकदमै जरुरी छ। किन मैले भने नि, द ग्रेट रिसेट हामीले विस्तृत रूपमा अध्ययन गर्दैनौँ। कमसेकम त्यो चाहिँ उनको एजेन्डालाई 21मा पार्यौँ, त्यसलाई हामीले विस्तृत रूपमा अध्ययन गर्दैनौँ भने पनि उनले संसारलाई के बनाउन खोजिरहेका छन् त्यो प्रष्ट हुन्छ। उनको चुरो कुरो एउटै छ कि मान्छे यस्तो प्राणी होस् जस्तो चाहिँ तपाईँको गाईगोठमा बाँधिएको पशु हुन्छ, उसँग केही पनि हुन्न। मैले भने नि, स्टेक होल्डर इकोनोमी, उसँग केही पनि हुँदैन, उत्पादन पनि हुँदैन। अब उनले जे तयार पार्छन् त्यो खाएर बस्ने जानवर हो मान्छे, विशुद्ध ग्राहक हो। त्यो जानवरभन्दा माथि त्यो हुँदैन। त्यो जानवर एउटा, त्यो पनि कस्तो जानवर, उनको चिप्सबाट, उनको कम्प्युटरबाट नियन्त्रित मान्छे, त्यो चाहिँ पूर्ण चाहिँ स्वतन्त्र चाहिँ तपाईँको जैविक मान्छे होइन, उनको कम्प्युटरबाट नियन्त्रित मान्छे। उनले त्यस्तो दिशातिर दुनियाँलाई लगिरहेका छन् र तिनको चाहिँ मतियार बनेर यिनी यहाँका अपराधीहरूले नेपालीहरूलाई शिकार बनाइरहेछन्, अरू देशमा पनि गरिरहेछन्। यसको जबरजस्त मुकाबला गर्न अब जरुरी छ, किन नेपालमा त्यो समस्या फेरि आउँदैछ। मैले यो कारणले बढी जोड दिएको हुँ, किन भन्छ भने त्यो सङ्केत विश्वका माफियाहरूले दिइसकेका छन्। जस्तो विश्व स्वास्थ्य सङ्गठन अनि चाहिँ तपाईँको बिल गेट्स भयो, अब त्यसपछि चाहिँ विश्व आर्थिक मञ्च, यसले पनि अस्ति भर्खर पनि यो मुद्दा उठाएको छ। र यो दिशातिर किन भन्छ भने यो चेतना भयो भने यिनीहरू जसरी चाहिँ युक्रेन द्वन्द्वपछि असफल भए, अब यिनीहरू फेरि अर्को चक्रव्यूहमा हालेर हामीलाई एउटा पशुशालामा कैद गर्ने जो यिनको डिजाइन छ यसमा सफल नहुन्। यसको जबरजस्त प्रतिकार हुने एकदमै जरुरी छ। यो कुरा सबै नेपालीहरू र बालबच्चाहरू अथवा किशोर किशोरहरूका अभिभावकले बुझ्न जरुरी छ। हामीले यसको भ्याक्सिन सिधै स्वीकार गर्नुपर्छ, किन यहाँ कुनै पनि रोग छैन। यहाँ कुनै पनि रोग छैन। त्यो छ भने बिचमा तर्साउन यिनले फ्याँक्ने रासायनिक चाहिँ तपाईँको जहर र जैविक कीटाणु जस्तो पोरो पनि यहाँ धेरै छलफल पनि आएको थियो। यो दोस्रो तेस्रो चाहिँ भेरिएन्ट भन्ने बेला यिनीहरूले चाहिँ, मैले त्यही बेला पनि भनेको थिएँ, किन त्योभन्दा अगाडि नै केही सूचनाहरू विश्वमा आइसकेका थिए र माफियाहरूले कोरोनापछि नयाँ भेरिएन्ट भन्ने अर्को बहानाको निम्ति पानीमा कीटाणुहरू मिसाएर चाहिँ मान्छेलाई बिरामी बनाउँदैछन्, अब त्यसरी बनाएका छन्, निश्चित रूपमा बनाएका छन्, जस्तो यहाँ काठमाडौँमा पनि चाहिँ जस्तो चाहिँ तपाईँको मान्छे चाहिँ अब धुम्म बादल लाग्ने, धेरै दिनसम्म बादलै नफाट्ने, मान्छेको टाउको दुख्ने, वाकवाकी हुने, त्यस्तो पनि भयो। पोर पानी खाएर मान्छे धेरै बिरामी पनि भए। अक्सिजन नपाएर भने पछिल्लो चरणमा त भकाभक 22-23 वर्षका चाहिँ तपाईँको तन्नेरीहरू भकाभक मरेको चाहिँ तपाईँको पनि देखियो हो। एउटा त मानसिक तपाईँको आतङ्कले मान्छे आफै मरिरहेको छ, किन भन्छ भने मानसिक त अस्वस्थ भयो भने मान्छे आधा बिरामी हुन्छ, कुनै रोगै लाग्नु पर्दैन। एउटा आतङ्कलाई नबुझेर, यो माफियाहरूको चक्रव्यूहलाई नबुझेर मान्छे मानसिक रूपमा आफै बिरामी भएर कमजोर भएर मरिरहेको छ र त्यसलाई थप बल दिन यिनीहरूले केही न केही आक्रमण गरिरहेका छन् र प्राकृतिक विपत्ति भनेर प्रचार गरिरहेका छन्। त्यो 100% झुट हो। र अब भोलि नेपालमा जे हुँदैछ नि, यो विश्वव्यापी रूपमा जे हुँदैछ त्यो निर्देशन यहाँ पनि आउँछ।
यहाँका माफियाहरूलाई पनि आउँछ। यसको जबरजस्त प्रतिकार हामीले गरिन सकेनौँ भने हाम्रो जनशक्ति सिद्धिने बेर छैन। उनको भ्याक्सिनको पछि लाग्यौँ भने उनले पङ्गु बनाइदिन्छन् होइन। मानसिक रूपमा कामै नगर्ने पक्षाघातको अवस्थामा उनले पुर्याइदिन्छन्। मानसिक पक्षाघात, शारीरिक पक्षाघात, अब धेरै जस्तो मर्ने। मलाई लाग्छ त्यो हिजो बरु अलिकति सरल ढङ्गले खोजे, एउटा प्रक्रियामा चाहिँ यो काम सम्पन्न गर्न। अब यसमा ब्रेक लागिसकेपछि यो माफिया दुनियाँ अत्यन्तै उग्र र बर्बर ढङ्गले प्रस्तुत हुनेवाला छ होइन। त्यो झट्कालाई चाहिँ देखिकन जबरजस्ती गर्नेवाला छ। यसको जबरजस्त प्रतिकार हुनुपर्छ। यो दिशातिर यहाँहरू सबैको पहल होस्। हस्, धन्यवाद।